नमस्कार, टेक ल्याबोरेटरिजमा हार्दिक स्वागत छ। म दिनेश सर। साथीहरू, आज पनि माइक्रोसफ्ट वर्डको सेट आई लिएर पनि उपस्थित भइसकेको छु। यसमा एकदमै महत्त्वपूर्ण क्वेसन एमसिक्यूहरू छ। यहाँलाई धेरै नै बेनिफिसियल रहनेछ यो सेट पनि। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको तयारीमा बसिराख्नु भएको साथीहरू हो। तह 4 अन्तर्गत सहायक प्रशासन सेवा र सहायक नगद सेवा अन्तर्गतका क्यान्डिडेटका लागि धेरै नै महत्त्वपूर्ण रहनेछ। यसको साथै नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, शिक्षा सेवा आयोग र लोक सेवा आयोगका क्यान्डिडेटहरूका लागि पनि त्यो महत्त्वपूर्ण रहने कुरा म जानकारी गराउँछु। त्यसले सबै साथीहरूलाई चाहिँ यहाँले हेर्नु होला, यहाँहरूका लागि बेनिफिसियल नै छ। यसमा धेरै तरिकाबाट क्वेसनहरू सोधिएको छ, त्यो महत्त्वपूर्ण छ। आउनुहोस् ढिलो नगरी आजको क्वेसनतिर लागौँ। ओके, सेट आई माइक्रोसफ्ट वर्डको सेट आई अन्तर्गतको क्वेसन नम्बर आजको क्वेसन नम्बर 1 मा रहेको छ है। 1 नम्बर क्वेसन हामीसँग रहेको छ। पेनलाई हाइलाइट गरिहालौँ है। ल, क्वेसन नम्बर 1 मा रहेको छ, which of the following is default number of recent file भन्दैछ। रिसेन्ट फाइलमा चाहिँ वर्डमा कति देखाउँछ भन्दैछ। ए मा 4, बी मा 6, सी मा 9, डी मा मेनी। यसको करेक्ट आन्सर हो 9। दिस इज द राइट आन्सर है, 9। अर्को क्वेसन नम्बर 2 मा दिएको छ, which of the following default line spacing in MS-Word 2007 भन्दैछ। 2007 मा बाइ डिफल्ट लाइन स्पेसिङ कति रहन्छ भन्दैछ। यसको ए नम्बरमा 1 लाइन, बीमा 2 लाइन्स, सीमा 1.15 लाइन र डीमा मल्टिपल लाइन। यसको बाइ डिफल्ट रहने भनेको 1.215 लाइन स्पेसिङ। सी इज द करेक्ट आन्सर। अर्को 3 नम्बरमा दिएको छ, वाट इज द फन्ट साइज इन माइक्रोसफ्ट वर्ड 2007। डिफल्ट फन्ट साइज कति हुन्छ भनेर सोधिरहेको छ है। डिफल्ट फन्ट साइज एमा 12 पोइन्ट, बीमा 10 पिटी, सीमा 11 पिटी र डीमा 17 पिटी। पिटी भनेको पोइन्ट है दिएको छ। यसको करेक्ट आन्सर हो 11 पिटी। इज द राइट आन्सर। ओके, क्वेसन नम्बर 4 मा दिएको छ, which of the following is maximum or minimum gutter margin in MS-Word भन्दैछ। MS-Word मा maximum gutter margin राख्नु सक्छ। एमा 0 to 20 inch, बीमा 0 to 22 inch, सीमा 1 to 20 inch र डीमा 1 to -. दिएको छ। यसको करेक्ट आन्सर भनेको हामी राख्न सक्छौँ है, ए 0 to 22। राइट आन्सर बी है। अर्को 5 मा, which of the following maximum minimum paragraph space in Word भन्दैछ। म्याक्सिमम र मिनिमम लाइनहरूको राख्न सक्छौँ। एमा 0.1 से 32 पोइन्ट है, बीमा दिएको छ -1 to 1584 पिटी, सीमा 0 to 70 पिटी र डीमा नन अफ दिएको। करेक्ट आन्सर हो अप्सन नम्बर ए 0 to 132 पोइन्ट। ओके, त्यस्तै प्रकारले क्वेसन नम्बर 6 मा दिएको छ, वाट इज द म्याक्सिमम एन्ड मिनिमम पेज मार्जिन वी क्यान अप्लाई इन माइक्रोसफ्ट वर्ड भन्दैछ। मिनिमम र म्याक्सिमम पेज मार्जिन हामी कतिसम्म लैजान सक्छौँ भन्दैछ। यसमा एमा -12 to +12 इन्च, बीमा -22 to 22, सीमा 0 to 22 इन्च, डीमा नन अफ द अबभ। यसको करेक्ट आन्सर हो र बी इज द राइट आन्सर है, -22 to +22 हामी अप्लाई गर्न सक्छौँ। ओके, प्रकारले 7 नम्बरमा दिएको छ, चुज द करेक्ट कमान्ड टु स्प्लिट द करेन्ट विन्डो डकुमेन्ट विन्डो भन्दैछ। स्प्लिट गर्नु पऱ्यो विन्डोलाई। स्प्लिट भनेको टुक्राउनु पऱ्यो, दुईवटा भागमा डिभाइड गर्नु। तल दिएको कुन कमान्ड चाहिँ यहाँले सक्नुहुन्छ छ। एमा अल्ट कन्ट्रोल एस, बीमा कन्ट्रोल सिफ्ट एस, एन्ड डीमा बोथ अफ द एबभ र सीमा बोथ अफ द एबभ, डीमा नन अफ द एबभ। यसको करेक्ट आन्सर हो अल्ट कन्ट्रोल एस। राइट आन्सर ए नम्बर नै राइट आन्सर है त। ओके, 8 मा जाउँ, which one of the following is the oldest word processing package भन्दैछ। पुरानो वर्ड प्रोसेसिङ प्याकेज कुन हो भनेर सोधिरहेको छ। वर्ड स्टार, वर्ड पर्फेक्ट, वर्ड
हैन MS-Word इजी वर्ड देखाएको छ यसको करेक्ट आन्सर भनेको वर्ड स्टार राइट आन्सर ए नै यसको करेक्ट आन्सर ए वर्ड स्टार 9 नम्बरमा दिएको छ व्हिच अफ द फलोइङ की इज युज टु रिसेट द प्याराग्राफ भन्दैछ तल दिएको मध्ये कसले चाहिँ प्याराग्राफलाई रिसेट गर्छ भनेर सोधिरहेको छ है के अप्लाई गरेको चिजहरूलाई हटाउँछ रिसेट मिनिङ हुन्छ र एमा कन्ट्रोल टी बीमा अल्ट आर सीमा कन्ट्रोल क्यू र डीमा कन्ट्रोल शिफ्ट आर दिएको छ यसको करेक्ट आन्सर ओके यसमा कन्ट्रोल प्लस क्यू इज द राइट आन्सर ओके 10 नम्बरमा दिएको छ which key is used to active the tab in the word processing भन्दैछ word processing मा है ट्याब प्रयोग गर्छु त्यसलाई चाहिँ तलको मध्ये कुन युज गर्न सक्नुहुन्छ ए मा शिफ्ट बी मा ट्याब र सी मा एएससी र अल्ट डी मा अल्ट यसको करेक्ट आन्सर हो ट्याब राइट आन्सर बी 11 नम्बरमा दिएको छ टु चेन्ज द लाइन हाइट 1.5 वी युज सर्टकट की हैन यहाँको लाइनको हाइट चाहिँ 1.5 राख्नु पर्छ तलको मध्ये कुन की युज गर्न सक्नुहुन्छ मा कन्ट्रोल 1 बी मा कन्ट्रोल 2 मा कन्ट्रोल 3 र डी मा कन्ट्रोल प्लस 5 बी नै राइट आन्सर प्लस 5 इज द ओके 12 नम्बरमा छ हाउ यु इन्क्रिज द थिकनेस अफ अ लाइन भन्दैछ लाइनको थिकनेस चाहिँ यहाँले बढाउनु पर्यो भने तलको मध्ये कुन प्रयोग गर्न सक्नुहुन्छ ए मा लाइन थिक बी मा लाइन स्टाइल सी मा लाइन विड्थ डी मा लाइन बोर्डर दिएको छ यसको करेक्ट आन्सर हो लाइन स्टाइल है दिस इज राइट आन्सर बी नम्बरको अर्को दिएको छ which shortcut key is used to insert a bullet point quickly in the document भन्दै चाहिँ एकदमै फास्ट इमिडिएटली बुलेट पोइन्ट गरेर डिफल्ट बुलेट पोइन्ट के सर्टकट कमान्ड हामी सो ए नम्बरमा कन्ट्रोल शिफ्ट डी बी मा कन्ट्रोल शिफ्ट बी र सी मा कन्ट्रोल शिफ्ट एल र डी मा कन्ट्रोल शिफ्ट एफ दिएको छ यसको करेक्ट आन्सर कन्ट्रोल शिफ्ट एल हो है यो चाहिँ यसको राइट आन्सर इज द राइट आन्सर हेर्नु होला यहाँले प्रयोग गर्नु which of the following is not part of office package भन्दैछ अफिस प्याकेजको पार्ट चाहिँ कुन होइन डेटाबेस है ए नम्बरमा बी मा इमेज एडिटर सी मा फाइल म्यानेजर डी मा वर्ड प्रोसेसर यसको करेक्ट आन्सर हो फाइल म्यानेजर अफिसको प्याकेजको पार्ट होइन है बाँकी सबै यसको पार्ट हो ओके 15 मा दिएको छ what we have to type in the run dialog box to start a word processor खुलाउनको लागि हामी रन डायलग बक्स के टाइप गर्न सक्छौं ए मा वर्ड 1 ले बी मा MS-Word 1 ले सी मा वर्ड 2007 र .txt पनि यहाँले थाहा पाइसक्नु होला यसको करेक्ट आन्सर winword.exe is the right answer okay 16 मा दिएको छ what is the maximum font size you can apply for any character in the document font size कति अप्लाई गर्नु क्यारेक्टर प्याराग्राफमा ए मा 70 पिटी बी मा 100 पिटी र सी मा 16 र डी मा 1638 पिटी यसको करेक्ट आन्सर हो 1638 पिटी हामी बढाउन सक्छौं साइजको म्याक्सिमम र मिनिमम 1 पिटी है जनरल नलेज 70 नम्बरमा छ अटो करेक्ट वाज ओरिजिनल्ली डिजाइन टु द रिप्लेस वर्ड एज यु टाइप भन्ने अटो करेक्ट अप्सन तल दिएको कसका लागि डिजाइन गरिएको हो भनेर ए नम्बरमा ग्रामेटिकल्ली इनकरेक्ट बी मा डी मा अल अफ द एबभ सी मा अल अफ द एबभ डी मा नन अफ द एबभ करेक्ट आन्सर हो यहाँ हामीले टाइप गरेको कन्टेन्टलाई मिस्टेक भयो भने मिस स्पेल भयो गलत भयो भने हामी करेक्सन गर्न सक्छौं है यसको राइट आन्सर ओके 18 नम्बरमा दिएको छ एकदमै महत्त्वपूर्ण क्वेशन है यो चाहिँ हम कि वी यूज टु डु हम कि हामी केका लागि युज गर्छौं हम कि के गर्छ है move the cursor beginning of the line move the cursor beginning of the paragraph move the cursor beginning screen position document र यसको करेक्ट आन्सर हो move the cursor beginning of the line राइट आन्सर ए नम्बर है करेक्ट आन्सर है त ओके 19 नम्बरमा दिएको छ which of the following commands should you always use before submitting your document to the others भन्दैछ है तल दिएको कसले चाहिँ मद्दत गर्छ ए नम्बरमा फाइन्ड कमान्ड है बी मा रिप्लेस कमान्ड सी मा सेभ कमान्ड डी मा स्पेलिङ एन्ड ग्रामर
सबमिटिङ गर्नुभन्दा अगाडि हामीले अलवेज केयर गर्नुपर्छ डिस्प्ले एन्ड ग्रामरको अप्सनको लग्छ कि चेक गर्नु है दिस इज द राइट आन्सर ओके अर्को 20 मा रहेको छ in how many document you can work simultaneously in word program भन्दै simultaneously भनेको एकसाथ तपाईं word प्रोग्राममा कतिवटा डकुमेन्टहरु चलाउन सक्नुहुन्छ A मा 1 document, B मा 2 document, C more than 2 document, D मा any number दिइराछ यसको करेक्ट आन्सर हो more than 2 document है हामी दुई वा दुई भन्दा बढी डकुमेन्टहरु साइमल्टेनियसली वर्क गर्न सक्छौं एकसाथ Okay, 21 मा दिएको छ the word count feature in Microsoft Word for display the number of words as well as the number of भन्दै छ word count ले डिस्प्ले गर्छ कतिवटा वर्ड टाइप गर्नुभयो त्यो चाहिँ देखाउँछ यसको साथसाथै है as well as number of के पनि देखाउँछ number of character है A मा B मा lines मा paragraph र D मा अलग दियो र word counterले चाहिँ paragraph पनि देखाउँछ line पनि character पनि देखाउने भयो है अस्को बोर्ड पनि देखाउँछ अल अफ द एबभ नै करेक्ट आन्सर है त आरटीएफ को मिन्स के हो भनेर सोधिरहेछ है रिच टेक्स्ट फर्मेट रिड टाइम फर्मेट रियल टाइम ट्रान्जेक्सन रिच टेक्स्ट स्टाइल यसको करेक्ट आन्सर हो एक प्रकारको यसलाई चाहिँ हामी रिच टेक्स्ट फर्मेट इज द राइट आन्सर है ओके 23 मा दिएको छ What are the essential business letter element are included भन्दैछ है बिजनेस को लेटरमा सबैभन्दा महत्त्वपूर्ण एसेन्शियल एलिमेन्ट चाहिँ तल दिएको भन्दैछ सिग्नेचर ब्लक हुनु पर्यो कि मासेज कि है सी मा अपडेट एन्ड साइट एड्रेसेस हुनु पर्यो कि हैन डी मा अलग दियो है हेर्नुस् त के भनिरहेछ सिग्नेचर ब्लक मासेज फिल्ड बी मा सी मा अपडेट डेट एन्ड इनसाइड एड्रेस र डी मा अलग दिज भनेर भनिरहेछ पक्का नि साथीहरु सबै कन्टेन्ट है मेसेज फिल्ड मेसेज दिनु र डेट एन्ड एड्रेस पनि अप्सन अपडेट है त इनसाइड अलग दिज 24 मा रहेको छ हाउ क्यान यु इन्क्रिज द फन्ट साइज अफ द सेलेक्टेड टेक्स्ट है बाइ प्रेसिङ अर्थात सेलेक्टेड टेक्स्ट गरेकोलाई चाहिँ हामी पाउनु पर्यो तल दिएको युज सक्छु ए नम्बरमा बाइ प्रेसिङ कन्ट्रोल प्लस स्क्वायर क्लोज स्क्वायर ब्राकेट है यसलाई स्क्वायर ब्राकेट या बिग ब्राकेट पनि भन्छ र सी मा बाइ प्रेसिङ कन्ट्रोल प्लस ओपन स्क्वायर ब्राकेट डी मा बाइ प्रेसिङ कन्ट्रोल प्लस कर्ली ब्रासेस डी मा दिएको छ बाइ प्रेसिङ प्लस ओपन कर्ली ब्राकेट है यसको करेक्ट आन्सर बाइ प्रेसिङ कन्ट्रोल प्लस क्लोज स्क्वायर ब्राकेट दिस इज द राइट आन्सर ए नम्बरको करेक्ट आन्सर अर्को बी मा दिएको छ हाउ क्यान यु डिक्रिज फन्ट साइज अफ द सेलेक्टेड टेक्स्ट डकुमेन्ट भन्दै माथिको क्वेसनको उल्टा दिएको छ डिक्रिज घटाउनु पर्यो भने कुन की प्रयोग गर्छु माथिको चाहिँ क्वेसन बढाउनु पर्यो तलको चाहिँ घटाउनु पर्यो है 25 ए नम्बरमा प्रेस कन्ट्रोल प्लस कर्ली ब्रासेस बी मा कन्ट्रोल प्लस क्लोज स्क्वायर ब्राकेट सी मा कन्ट्रोल प्लस क्लोज कर्ली ब्रासेस र डी मा कन्ट्रोल प्लस ओपन करेक्ट आन्सर हो डिक्रिज गर्नु पर्यो है कन्ट्रोल प्लस ओपन स्क्वायर ब्राकेट राइट आन्सर है ओके साथीहरु आजको सेट आइ पनि हाम्रो यही सकिन्छ समाप्त हुन्छ यहाँलाई यो आजको सेट के कस्तो लाग्यो आफ्नो केही मा के कमेन्ट गर्नु छ भने यहाँले कमेन्ट टिप गरिदिनु होला छोडिदिनु होला र आशा छ मलाई यो आजको क्वेसनले यहाँलाई बेनिफिट गर्नेछ है किनकि चाहिँ यहाँलाई प्लस पोइन्ट गर्नेछ शुभ रहोस् यहाँहरूको तयारी एकदमै है राम्रो भन्दा पनि राम्रो रहोस् चाहन्छु र अब हामी नेक्स्ट सेट अन्तर्गत हाम्रो हुने एमसीक्यू कलेक्सन थुप्रै सफ्टवेयरहरुको ल्याउने छौं यहाँहरुको है के गर्नु होला अब भने हाम्रो नेक्स्ट सेट अन्तर्गत बाइ बाइ